नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। पालिका चुनाव 2079 अब 26 दिन बाँकी। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एक साथ प्रसारण भइरहेको छ। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। सत्तारूढ 5 दलीय गठबन्धनलाई महानगर उपमहानगरको भागबण्डा मिलाउन सकस, सबै दलका आफ्नै अडान भोलि टुङ्गो लगाउने दाबी। लुम्बिनी प्रदेशसहित पश्चिम तराईका जिल्लामा आउँदो 3 दिनसम्म तातो हावा चल्ने, बालबालिका वृद्ध र दीर्घ रोगीलाई बढी असर गर्ने भएकोले सतर्कता अपनाउन विज्ञको सुझाव। घाममा चाहिँ देखिएर चाहिँ काम गर्नुपर्ने सबै वर्गलाई चाहिँ यति बेला चाहिँ सचेत हुनुपर्ने अवस्था म भन्छु। चुनावका लागि मतपत्र र आउँदो शैक्षिक सत्रको लागि पाठ्यपुस्तकको छपाईको काम सँगसँगै चल्दै 1,65,00,000 थान पुस्तक छापियो। यसै महिनाको अन्तिमदेखि वितरण हुने जनक शिक्षा सामग्री केन्द्रको भनाई। मरिपोलमा रहेको युक्रेनी सेनालाई आत्मसमर्पणको लागि रुसले दिएको समय सीमा सकिँदै आत्मसमर्पण नगर्ने युक्रेनी सेनाको भनाई। युद्धले नयाँ र डरलाग्दो रूप लिएको अन्तर्राष्ट्रिय सुरक्षा विज्ञहरूको भनाई। र नेपाली राष्ट्रिय फुटबल टोलीले अफगानिस्तानसँग 2वटा मैत्रीपूर्ण खेल खेल्ने। आइपीएल क्रिकेटमा हैदराबादले पंजाबलाई हरायो। चेन्नई र गुजरातको खेल चल्दै। कृषि, भेटेनरी र इन्जिनियरिङ संकायतर्फ स्नातक तह अध्ययनका लागि नयाँ भर्ना सम्बन्धी नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवनको सूचना। विगत 27 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेको नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवनमा शैक्षिक वर्ष 2078 का लागि स्नातक तहमा इन्जिनियरिङ तर्फ बीई सिभिल र बीई इलेक्ट्रिकल, कृषि तर्फ बीएससी एजी, बीबीएससी एण्ड एएच, भेटेनरी डाक्टर शैक्षिक कार्यक्रममा पुनः प्रवेश परीक्षा हुन गइरहेकाले इच्छुक विद्यार्थीहरूबाट विस्तृत जानकारीका लागि कलेजमा सम्पर्क राख्न सूचित गरिन्छ। प्रवेश परीक्षा 2079 वैशाख 5 गते। थप जानकारीका लागि नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवन। फोन नम्बर 056-596-617, 421-261, मोबाइल 98-550-60-768, 98-550-60-769 र 98-550-52-783। सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो। नेपाल टेलिकमको सर्र चल्ने वाइफाई, खर्र जाने बल्क एसएमएस, हुरहुरी चल्ने 4G इन्टरनेट, सलल जोडिने ती सीयूजी नेटवर्क अनि आहा कति रमाइलो एनटीटीभी। बाँकी त सब मनको कुरा न हो। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना। स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ 5औं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा बीई सिभिल र बीसीए कार्यक्रममा भर्ना खुलेकाले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क राप्ती इन्जिनियरिङ कलेज घोराही दाङ। फोन 082-562-601, 98-578-35-990, 98-578-31-684। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। सत्तारूढ 5 दलीय गठबन्धनलाई महानगरपालिका र उपमहानगरपालिकाको भागबण्डा मिलाउन सकस परेको छ। चुनावी तालमेल गर्दा महानगर र उपमहानगरको भागबण्डा केन्द्रीय नेताहरूको बैठकले टुंग्याउने सहमति अनुसार आज बिहान बसेको सत्ता गठबन्धनका नेताहरूको बैठक पनि बिना निष्कर्ष सकिएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको स्थानीय तह निर्वाचन तयारी, परिचालन तथा अनुगमन समितिको बैठकमा 5वटै दलले आफ्ना छाडेका छैनन्। माओवादीले चितवनको भरतपुर महानगरपालिका सहित धरान, जितपुर, सिमरा, हेटौडा र
घोराई उपमहानगरपालिकामा दावी गरेको छ। यस्तै नेकपा एकीकृत समाजवादीले पोखरा महानगरसहित 3वटा महानगर आफूले पाउनुपर्ने अडान छाडेको छैन। जनता समाजवादी पार्टी जसपाले वीरगञ्ज महानगरपालिका सहित 3वटा उपमहानगरपालिकाको माग गरेको छ। राष्ट्रिय जनमोर्चाका पनि आफ्नै माग र अडान रहेका छन्। आजको बैठकमा कांग्रेसले आफ्ना माग नराखेको समितिका संयोजक तथा कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले जानकारी दिनुभयो। चुनावको मिति नजिकै गएको तर सबै दलले अडान नछाड्दा समस्या परिरहेको पौडेलको भनाइ छ। अब भोलि बस्ने बैठकले महानगर र उपमहानगरपालिकाको तालमेलको टुङ्गो लगाउने पौडेलको भनाइ छ। वैशाख 10 र 11 गते उम्मेद्वार मनोनयन गर्नुपर्ने भएकोले भागबण्डाको विषय लामो समय तन्काउन नहुने बैठकको निष्कर्ष रहेको छ। वैशाख 30 गते हुने स्थानीय तहको चुनावमा गठबन्धन गर्ने निर्णय गरेका सत्ता साझेदार 5 दलले महानगर र उपमहानगरमा केन्द्रबाटै भागबण्डा गर्ने र नगरपालिका तथा गाउँपालिकामा स्थानीय आवश्यकता र अवस्था अनुसार गठबन्धन गर्ने निर्णय गरिसकेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पालिका चुनावपछि देशमा विकासको लहर आउने दावी गर्नुभएको छ। हुम्लामा भएको कार्यक्रममा ओलीले नागरिकको आर्थिक सामाजिक तथा समग्र विकासका लागि आफ्नै कार्यकालमा एमाले सरकारले ठूला योजना अघि सारेको पनि बताउनुभयो। अध्यक्ष ओलीले उत्तरी नामखा गाउँपालिका वडा नम्बर 6 लिमीका 3 जना बालबालिकालाई कक्षा 12 सम्म निशुल्क पठन पाठन गराइदिने बताउनुभयो। पोखरा महानगरपालिकामा मेयर पदको उम्मेद्वारको लागि नेपाली कांग्रेसका 18 जनाले दावी गरेका छन्। नेपाली कांग्रेस पोखरा महानगर समितिले आन्तरिक चुनावबाट मेयर र उपमेयरको उम्मेद्वारी छान्ने भन्दै इच्छुकबाट उम्मेद्वारी माग गरेपछि मेयर पदमा 18 र उपमेयर पदमा 8 जनाको उम्मेद्वारी परेको नेपाली कांग्रेस पोखरा महानगर समितिका सचिव गणेश थापाले जानकारी दिनुभयो। गण्डकी प्रदेशमा कानून मन्त्री रहनुभएका बिन्दु कुमार थापाले पनि मेयर पदको लागि दावी गर्नुभएको छ। वैशाख 30 गते स्थानीय तहको चुनाव हुने भएपछि संघीय संसदको बजेट अधिवेशन प्रभावित हुने भएको छ। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते सरकारले बजेट ल्याउनुपर्छ र त्यसका लागि 15 दिन अगाडि नै सरकारको नीति कार्यक्रममाथि छलफल र पूर्व बजेट छलफल हुनुपर्छ। तर वैशाख 30 गते स्थानीय तहको चुनाव हुने भएकोले सरकारले बजेट अधिवेशन बोलाउन ढिलो गर्ने र पूर्व बजेट छलफलमा पर्याप्त समय नपुग्ने देखिएको छ। संघीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले बजेट अधिवेशन अघिल्ला वर्षहरूमा वैशाखको तेस्रो चौथो हप्ता बोलाइने गरेकोमा यस वर्ष पहिलो दोस्रो हप्ता नै अथवा चुनाव भन्दा पछाडि बोलाउनु पर्ने अवस्था रहेको बताउनुभयो। प्रवक्ता पाण्डेले पूर्व बजेट छलफल चुनाव अगाडिदेखि नै आरम्भ गरेर चुनावपछि निरन्तरता दिन सकिने विकल्प रहेको बताउनुभयो। त्यसो गर्न नसकेको अवस्थामा छलफलको समय घटाएर नै अघि बढ्न सक्ने प्रवक्ता पाण्डेको भनाइ छ। स्याङ्जाको वालिङमा आज बिहान भएको जीप दुर्घटनामा परि ज्यान गुमाएका 5 जनाको परिचय खुलेको छ। दुर्घटनामा वालिङ नगरपालिका 12 डाँडा खर्कका 65 वर्षका वीरबहादुर डाला मगर, 45 वर्षका हीराकुमार डाला मगर, 25 वर्षकी शर्मिला सारू, शर्मिलाका 7 महिनाका छोरा गौरव र वालिङ नगरपालिका 14 की 61 वर्षकी कुलकुमारी कनौचेको ज्यान गएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। दुर्घटनामा 4 जनाको घटनास्थलमा र 1 जना बालकको उपचारका क्रममा ज्यान गएको हो। घाइते 6 जनाको उपचार भइरहेको छ। आज बिहान डाँडा खर्कबाट वालिङका लागि छुटेको ग1 7379 नम्बरको जीप सड़कबाट पल्टिएको प्रहरीले जनाएको छ। यसैबीच काठमाडौँबाट लुक्लाका लागि उडेको समिट एयरको जहाजको एउटा इन्जिन फेल भएपछि काठमाडौँमै फर्काएर सुरक्षित अवतरण गराइएको छ। बिहान 11:05 चालक दलका सदस्यसहित 18 जना बोकेर उडेको जहाजको लुक्ला पुग्ने बेलामा बायाँ इन्जिनले काम गर्न छाडेको थियो। त्यसपछि पाइलटले दायाँ इन्जिनको भरमा जहाज फर्काएका थिए। सम्भावित दुर्घटना रोक्नको लागि काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दमकल, एम्बुलेन्स लगायतका अत्यावश्यक सबै उपकरण र जनशक्ति तयारी अवस्थामा राखिएको थियो, जसका कारण 15 मिनट विमानस्थलका अरू उडान र अवतरण ठप्प भएका थिए। लुम्बिनी प्रदेशसहित पश्चिम तराईका जिल्लामा आउँदो 3 दिन तातो हावा चल्ने भएकोले उच्च सतर्कता अपनाउन विज्ञहरूले सुझाव दिएका छन्। भारतको मौसम विभाग र बैंककमा रहेको क्षेत्रीय बहुप्रकोप केन्द्र राइम्सले जारी गरेको पूर्व चेतावनी अनुसार नेपालको लुम्बिनी प्रदेशसहित पश्चिम तराईका जिल्लामा वैशाख 5, 6 र 7 गते तातो हावा चल्ने देखिएको जलवायु तथा विपद विज्ञ डाक्टर धर्मराज उप्रेतीले बताउनुभयो। भारतको मेट्रोलोजिकल डिपार्टमेन्टले पनि 122 वर्ष यताको गर्मी महिना मार्च भनेर डेटामा पनि आएको छ। वर्ल्ड मेट्रोलोजिकल अर्गनाइजेसनले पनि नेपालको पश्चिमी भाग लगायतमा चाहिँ तापक्रम अत्यधिक वृद्धि भएको चाहिँ डेटाबाट आइसकेको अवस्था छ। सचेत हुनुपर्ने विषय के छ भने यो वैशाखको 5 गतेदेखि फेरि लगातार 3 दिन खास गरेर पश्चिम तराईको तापक्रम अत्यधिक वृद्धि हुँदैछ। 40 डिग्री सेल्सियस भन्दा माथिको तापक्रमलाई हिट वेभ अर्थात तातो हावा भनिन्छ। यस बेला मानिसलाई लू लाग्ने सम्भावना धेरै हुन्छ। जल तथा मौसम पूर्वानुमान महाशाखाको अभिलेख अनुसार देशका 7 ठाउँमा 40 डिग्री सेल्सियस भन्दा माथि तापक्रम पुगिसकेको छ। तापक्रम धेरै बढेको बेला
बेला बालबालिका वृद्ध मुटु रोगी र गर्भवती महिला लगायतलाई बढी असर गर्छ। तापक्रम बढेको बेला दिउँसो घर बाहिर ननिस्कने र खानपानमा पनि ध्यान दिनुपर्ने जलवायु विज्ञ उप्रेती बताउनुहुन्छ। घाममा धेरै एक्सपोज नभइकन बिहान 6 बजेदेखि 11-12 बजेको समय भित्रै काम सक्ने, त्यसपछि 12 देखि 3 बजेसम्म आराम गर्ने, 3 बजेभन्दा पछाडि शीतल भइसकेपछि फेरि काममा फर्किने। घाममा चाहिँ देखिएर चाहिँ काम गर्नुपर्ने सबै वर्गलाई चाहिँ यति बेला चाहिँ सचेत हुनुपर्ने अवस्था म भन्छु। मोही दही यस्तो पदार्थहरू खाने, धेरै प्रोटिन भएको खाना नखाने, यस्तो खालको सल्लाह दिइएको छ। कटनको लुगाहरू लगाउने। मेरो पनि भन्नु छ। पछिल्लो समय पहाडतिर पनि गर्मी र लामखुट्टे बढ्दै गएको छ। तपाईले आफ्नो ठाउँमा कतिको गर्मी बढेको महसुस गर्नुभएको छ भनेर हामीले राखेको जिज्ञासामा तपाईले नै व्यक्त गर्नुभएको विचार र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। गंगाराम पाठक आफ्नो अनुभव लेख्नुहुन्छ। म कैलालीको गर्मी सजिलै सहेको मान्छे, अहिले नुवाकोटको ककनीमा छु। यहाँ पनि कैलालीकै जस्तै जस्तै गर्मीको महसुस गर्दैछु। पहाड़ र हिमालमा लामखुट्टे कम हुन्छ भन्ने सुनेको थिएँ, तर यता अहिलेदेखि नै लामखुट्टे लाग्न शुरू भइसकेको छ। दोलखा सैलुङका दिनेश कार्की भन्नुहुन्छ, गर्मी त पहिला पनि अलिअलि हुन्थ्यो, तर लामखुट्टे खासै हुँदैन थियो। हिजो आज लामखुट्टे भगाउने धूप बालेर र झुल हालेर मात्रै बस्न सकिन्छ। चितवन भरतपुरका विपिन कणेल भन्नुहुन्छ, चितवन यसै पनि गर्मी ठाउँ। हजुरआमाहरूले भन्नुभए अनुसार यति धेरै गर्मी चाहिँ हुँदैन थियो रे। लामखुट्टे पनि पहिला भन्दा निकै धेरै आउँछ, अनि असोज कार्तिक लाग्दा समेत हटिसकेको हुँदैन। मनोज काफले काठमाडौँको उदाहरण दिँदै लेख्नुहुन्छ, काठमाडौँमा पनि पहिला धेरै गर्मी हुँदैन थियो, लामखुट्टे पनि धेरै हुँदैन थिए, तर अहिले पंखा बिना बस्नै नसक्ने भइसकेको छ। लामखुट्टेको त कुरै गर्न परेन। सुर्खेतका युवराज छेत्री भन्नुहुन्छ, हामी सानोमा छँदा लामखुट्टे लाग्दैनथ्यो। गाउँघरमा झुल बिनै आनन्दले सुतिन्थ्यो। त्यही गाउँघर त्यही कोठा अहिले झुल बिना सुत्नै सकिँदैन। भैर हावाका अजित गेवाली ठट्यौली पारामा लेख्नुहुन्छ, यसपालि पोहोर साल भन्दा धेरै गर्मी महसुस भएको छ, अनि लामखुट्टेको त कुरै नगरम, छोरी नै दिए जस्तो जुवाई जुवाई भन्छ। अनि गोमा रिजाल भन्नुहुन्छ, इलामतिर पनि यसपालिको गर्मीसँगै लामखुट्टेको समस्या निकै बढेको छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। सीधा कुरा प्रष्ट विचार। यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। ए चिठा पर्यो चिठा किन छ र चिठा पढ्न? ए मदन बहादुर पनि बुढो मान्छे भएर के चिसेर आए नि, थाहै नभए जस्तो। सानीमा ब्याङ्कले रेमिटेन्स मुद्दती खातामा उच्च 12.03% सम्म ब्याज दर दिइरहेको छ भने पनि एकदम सुरक्षित ब्याङ्कमा उच्च ब्याज दर, त्यो पनि हरेक महिना पाउने भएपछि चिठा पर्यो नि त। साँच्ची एकदम कम निष्क्रिय कर्जा भएको सुरक्षित ब्याङ्क भएर पनि उच्च ब्याज दर दिनु त चिठा नै पर्नु हो। अब म सानीमा ब्याङ्कमा 12.03% ब्याज दरमा मुद्दती खाता खोल भनेर विदेशमा बस्ने छोरीलाई पनि भनिहाल्छु। नबिर्स है, सानीमा ब्याङ्कले अन्य मुद्दती खातामा पनि 11.03% सम्म ब्याज दिइरहेछ नि। थाहा छ क्या, थाहा छ। थाहा भएर नै सानीमा ब्याङ्क जान लाग्दो हो नि। तपाईहरू पनि सानीमा ब्याङ्कमा आजै उच्च ब्याज दरको मुद्दती खाता खोल्नुहोस्। अनलाइनबाट खाता खोल्नका लागि www.sanimabank.com मा लगइन गरी एप्लाई फर अनलाइन एकाउन्टमा क्लिक गर्नुहोस्। थप जानकारीका लागि 980119 मा सम्पर्क गर्नुहोला। युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेजको बीई सिभिल र बीई कम्प्युटर विषयमा नयाँ भर्ना सम्बन्धी सूचना। पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त यस युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेजमा बीई सिभिल र बीई कम्प्युटर विषयमा भर्नाका लागि आवेदन फारम खुल्ला गरिएको छ। सम्पर्क युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेज, आइओई पुल्चोक क्याम्पस नजिकै चाकुपाट, ललितपुर। फोन नम्बर 01 52 419 52 60 592। जब पैसा चाहिन्छ आयामी गर्न आइन्छ, उतार पैसा पठाइन्छ, साह्रै नै रमाइन्छ। किनभने ढुक्कले पैसा पठाइन्छ, 1 GB डेटा पाइन्छ। ढुक्कले पैसा पठाइन्छ, 1 GB डेटा पाइन्छ।
आइएमई गरौँ रमाऊ, किनकि विदेशबाट मनीग्राम, इन्स्ट्यान्ट क्यास, इजी रेमिट र अल अन्सारी एक्सचेन्जबाट पठाएको रकम नेपालमा एनसेल प्रयोगकर्ताहरूले आइएमई गरेर प्राप्त गर्दा 1 GB डाटा फ्रीमा पाइन्छ। आइएमई गरौँ है। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले सत्तारूढ 5 दलीय गठबन्धनलाई महानगरपालिका र उपमहानगरपालिकाको भागवण्डा मिलाउन सकस, लुम्बिनी प्रदेशसहित पश्चिम तराईका जिल्लामा आउँदो 3 दिनसम्म तातो हावा चल्ने लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। यो वर्ष जेठदेखि नयाँ शैक्षिक सत्र शुरू हुँदैछ। पाठ्यपुस्तक छाप्ने जिम्मेवारी पाएको जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले अहिले आउँदो 30 गते हुने पालिका तहको चुनावका लागि पनि आवश्यक मतपत्र छपाईको काम गरिरहेको छ। यसले गर्दा पाठ्यपुस्तक छपाईमा समस्या हुन सक्ने सरकारवालाहरूले चिन्ता जनाएका छन्। साथै जानुका दुवाडीले जनक शिक्षा सामग्री केन्द्र लिमिटेडका सूचना अधिकारी चित्रकुमार आचार्यलाई पाठ्यपुस्तक छपाईको काम कति सकियो भनेर सोध्नु भएको छ। अहिलेसम्म हाम्रो लक्ष्य 1 करोड 90 लाख किताब छाप्ने थियो। अहिलेसम्म हामीले 1 करोड 65 लाख किताबहरू हामी छापिसकेका छौँ। अब झन्डै 30-35 लाख किताबहरू छाप्नु बाँकी छ। विद्यार्थीको हातमा किताब पुग्नको लागि अब कति समय जति लाग्ला? यो महिनाभरि हामी छाप्नु पर्छ। जेठको पहिलो हप्तामा हामी पुगिसक्छौँ। किताब पनि छापेर भ्याइन्छ त्यति बेलासम्म चाहिँ? अब त्यति बेलासम्म भ्याइन्छ। अब हामी अहिले मतपत्र पनि छपाई गरिरहेका छौँ। दुईटै काममा सँगसँगै अगाडि बढिरहेका छौँ। वितरणको काम चाहिँ कहिलेदेखि कसरी सुरु गर्नुहुन्छ? वितरणको काम त हाम्रो वैशाखको लास्टबाट सुरु हुन्छ। जेठको पहिलो हप्तासम्म सकिसक्छ। जो अलिअलि नपुगेको अनि त्यसपछि वितरण पनि हुन्छ। दुईटै सँगसँगै जान्छ। मतपत्र छपाईको कामले गर्दाखेरि पाठ्यपुस्तक छपाईमा समस्या भएको हो? त्यस्तो समस्या भएको छैन मतपत्र छपाईको कारणले। अहिले अब यो कागजको कारणले चाहिँ अब यो अन्तर्राष्ट्रिय रूपमै यो समस्या भइरहेको छ सबैतिर। त्यसको चाहिँ नियमित आपूर्तिमा चाहिँ समस्या भएको कारणले पछाडि सरेको छ। त्यसैले अब अहिले कोभिडको कारणले जेठ 1 गतेबाट सुरु गऱ्यौँ भने छ शैक्षिक सत्र। जेठ 1 गतेबाट सुरु गर्दाखेरि हाम्रो पाठ्यपुस्तकहरू पनि त्यही बेलामा हामी स्कुलमा पुगिसकेका हुन्छ। विद्यार्थीले त्यतिखेरै पाउँछन्। भनेपछि गएका वर्षहरूमा शैक्षिक सत्र सुरु भइसकेपछि पनि विद्यार्थीहरूले पाठ्यपुस्तक पाइएन भन्ने खालका गुनासोहरू गर्नुहुन्थ्यो। यो पालि चाहिँ त्यस्तो खालको गुनासो आउँदैन होला भनेर आशा गर्न सकिन्छ? 2-3 वर्ष भयो विद्यार्थीहरू त्यस्तो गुनासो गरेको छैनन्। समयमै हामीले पुर्याएका छौँ। यसपालि पनि त्यो गुनासो नआओस् भनेरै हामीले काम गरिरहेका छौँ। तर अब हामीलाई चाहिँ गत शैक्षिक सत्र असारबाट सुरु भएको र त्यो शैक्षिक सत्र सकिएपछि मात्रै हामीले नयाँ शैक्षिक सत्र छाप्न सुरु गर्ने पाठ्यपुस्तकहरू। त्यो भएको कारणले अलिकति समस्या भएको हो। त्यतिखेर अब अहिले चाहिँ हामीले त्यो समस्या पनि फुलफिल गरेर वैशाखको अन्तिमसम्ममा सबै छपाइसकेर जेठको पहिलो हप्तामा वितरण गरिसक्ने भनेर हामीले लागिरहेको छ। अहिले यो पाठ्यपुस्तक छपाईको काम र मतपत्र छपाईको कामलाई चाहिँ कसरी व्यवस्थापन गरिराख्नु भएको छ? सँगसँगै लगिरहेको छ। पाठ्यपुस्तकको छपाई गर्ने मेसिनहरू छुट्टै छ, अर्को मेसिनहरू छुट्टै छ। त्यो भएको कारणले गर्दाखेरि पनि यो पाठ्यपुस्तक छपाईमा चाहिँ खासै असर गर्दैन मतपत्र छपाईले? खासै असर गर्दैन। अब म्यानेजमेन्टले चाहिँ अन्तर्गततिर पनि ध्यान दिनुपर्ने हो, मतपत्र पनि छपाईमा ध्यान दिनुपर्ने हो। अब ध्यान चाहिँ दुवैतिर बाँडिएको छ, त्यति मात्रै हो। उहाँ हुनुहुन्थ्यो जनक शिक्षा सामग्री केन्द्र लिमिटेडका सूचना अधिकारी चित्रकुमार आचार्य। नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। निलम्बित गभर्नर महाप्रसाद अधिकारीले सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दिनुभएको छ। सरकारले आफूलाई गैर कानूनी ढंगबाट हटाएको दावी गर्दै पुनर्बहालीको माग राखेर अधिकारीले अधिवक्ता मार्फत रिट दिनुभएको हो। उहाँले पेश गरेको रिट अध्ययन गरेर आज साँझ दर्ता गरिएको सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले उज्यालोलाई जानकारी दिनुभयो। रिटमाथिको सुनवाई मंगलबार हुनेछ। देशको आर्थिक अवस्था नाजुक बन्दा पनि सरकारका निर्णय पालना नगरेको, गोप्य सूचना चुहाएको, व्यवस्थापकीय क्षमता कमजोर रहेको लगायतका आरोप लगाउँदै गएको चैत 25 गतेको मन्त्री परिषदको बैठकले गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गरेर आरोपमाथि छानबिन गर्न समिति गठन गरेको थियो। यसैबीच महाप्रसाद अधिकारीलाई गभर्नरबाट हटाउने सरकारको निर्णय विरुद्ध राष्ट्र बैंकका कर्मचारीले आन्दोलन थालेका छन्। नेपाल राष्ट्र बैंक कर्मचारी संघले निलम्बनको विरुद्धमा केन्द्रीय कार्यालय बालुवाटारमा कालो ब्यानर टाँसेर विरोध थालेका हुन्। सरकारले केन्द्रीय बैंकको स्वायत्ततामाथि हस्तक्षेप गरेको, अधिकारीमाथि निराधार आरोप लगायतका विषय आन्दोलनकारी कर्मचारीले उठाएका छन्।
सरकारले आफ्नो लक्ष्य अनुसार कोरोना विरुद्धको खोप अभियानमा सफलता हात पारेको दावी गरेको छ। 2078 साल चैत मसान्तसम्म 18 वर्ष माथिको सबै जनसंख्यालाई पूर्ण मात्रा खोप लगाउने लक्ष्य लगभग पूरा भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताउनुभयो। उहाँले गएको वर्षको माघ 14 देखि कोरोना विरुद्धको खोप अभियान शुरू गरेपछि चैत मसान्तसम्म 18 वर्ष माथिको उमेर समूहलाई लक्षित वर्गमा राखेर अभियान शुरू गरिएको र अभियानमा सरकारले लगभग लक्ष्य पूरा गरेको बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार अहिलेसम्म लक्षित समूहभित्र रहेका 1,79,22,164 वयस्क मध्ये 1,87,22,906 जनाले खोपको एक मात्रा लगाएका छन् भने 1,65,63,370 जनाले खोपको पूर्ण मात्रा लगाएका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 12 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 3,489 जनाको नमूना परीक्षण गर्दा 12 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। थप 36 जना कोरोना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको कारण कसैको पनि ज्यान गएन। अहिले नेपालमा 375 जना कोरोना भाइरसका सक्रिय संक्रमित छन्। पछिल्लो 24 घण्टामा 6,758 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। क्वालिटी र स्वादमा कुनै सम्झौता नगरी तपाईहरूको अर्डर अनुसारको फूड, ड्रिंक्स तथा बेकरीका आइटमहरू 24 घण्टा जुनसुकै समयमा काठमाडौँ उपत्यका भित्र हजुरहरूले चाहेको स्थानमा डेलिभरी गर्न हामी तयार बसेका छौं। अब हजुरहरूको मायाले हाम्रो सेवा चितवनमा पनि विस्तार भएको जानकारी गराउँदछौं। लाटो कोसेरो जो रातभर नसुती तपाईहरूको सेवामा हाजिर छ। www.latokoserofoods.com फोन 9843 79890 98010 79890। सबै नेपालीको बचत खाता अब बचत खातामै अविश्वसनीय उच्चतम ब्याज दर। ग्लोबल आईएमई बैंकको सबै नेपालीको बचत खातामा पाउनुहोस् 8.03% को वार्षिक ब्याज दर। आजै ग्लोबल आईएमई बैंकमा बचत गरी उच्चतम प्रतिफल प्राप्त गर्नुहोस्। ग्लोबल आईएमई बैंक, सबैका लागि बैंक। जहाँ जता रहे पनि जति दौडधोप गरे पनि नभुलौ है आराम चाहिन्छ। त्यसका लागि क्लासिक म्याट्रिस छ। त्यसका लागि क्लासिक म्याट्रिस छ। हो बिहानदेखि साँझसम्मको काम र थकानबाट हामीलाई विश्राम पनि चाहिन्छ। आरामदायी निन्द्रा र ताजा बिहानीका लागि क्लासिक म्याट्रिस, क्लासिक इन्डस्ट्रिज प्राली। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428 242 4428 242। Come once, you will certainly be benefited. विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एक साथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले भ्रष्टाचार तत्काल नियन्त्रण नगर्ने हो भने यसले देशलाई नै सिद्ध्याइदिने चेतावनी दिनुभएको छ। भ्रष्टाचार देशको सबैभन्दा ठूलो समस्या रहेको भन्दै सभामुख सापकोटाले त्यसको विरूद्ध निशाना नसोझ्याउने हो भने देशलाई नै सिद्ध्याइदिने बताउनु भएको हो। उहाँले आफूले जानेर 2 पैसा पनि भ्रष्टाचार नगरेको दावी गर्दै भ्रष्टाचार विरूद्धको अभियानमा सधैँ साथमा रहने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। काठमाडौँमा शुरू भएको भ्रष्टाचार विरूद्ध कार्टुन प्रदर्शनीको उद्घाटन गर्दै उहाँले भ्रष्टाचार बढ्दै गएको तर्फ सचेत गराउँदै त्यसलाई खबरदारी गर्न ढिलाइ गर्न नहुने बताउनुभयो। नेपाल आर्ट काउन्सिलको हल बबरमहलमा शुरू भएको प्रदर्शनी पर्सि 6 गतेसम्म चल्नेछ। चितवन राष्ट्रिय निकुञ्जमा रहेको गिद्ध प्रजनन केन्द्र बन्द हुने भएको छ। प्रकृतिमा गिद्धको संख्या बढ्दै गएको र केन्द्रमा प्रजनन प्रभावकारी हुन नसकेपछि केन्द्र बन्द गर्न लागि हो। सन् 2008 मा निकुञ्जमा केन्द्र स्थापना गरिएको थियो। अण्डा र गिद्ध ल्याएर शुरू गरिएको केन्द्रमा अहिलेसम्म 18 वटा बच्चा कोरलेर
हुर्किएका छन्। 14 वर्षको अवधिमा सरकारको लगानीको तुलनामा प्रतिफल कम देखिएपछि प्रकृतिमा रहेका गिद्धलाई केन्द्रित गरेर जटायु रेस्टुरेन्ट मार्फत कार्यक्रम गर्न लागि निकुञ्जका प्रमुख संरक्षण अधिकृत हरिभद्र आचार्यले जानकारी दिनुभयो। उहाँका अनुसार अहिले प्रजनन केन्द्रमा 10 वटा गिद्ध रहेका छन्। केही समय अघि त्यहाँका 10 वटा गिद्धलाई नवलपरासीको पिठौलीमा रहेको जटायु रेस्टुरेन्टमा लगिएको छ। ती गिद्धलाई केही महिना त्यहीँको खोरमा राखेपछि प्रकृतिमा छाडिनेछ। आचार्यका अनुसार ती गिद्ध छाडेपछि त्यहाँका 10 वटा गिद्धलाई लगिने कार्यक्रम छ। यससँगै कसरामा 14 वर्षदेखि सञ्चालन हुँदै आएको प्रजनन केन्द्र बन्द हुने उहाँले बताउनुभयो। अघिल्ला 3 वर्ष गिद्धले अण्डा पारेको भए पनि बच्चा कोरल्न सकेको छैन। नेपाल पत्रकार महासंघले पत्रकारलाई तलब भत्ता नदिने सञ्चार माध्यममा धरना सहितको आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गरेर महासंघले श्रमजीवी पत्रकारहरूको शोषण गर्ने सञ्चार माध्यममा भोलिदेखि धरना सहितको आन्दोलनको कार्यक्रम गर्ने जानकारी गराएको हो। श्रमजीवी पत्रकारहरूको शोषण गर्ने मिडिया हाउसहरूमा संवाद मार्फत समस्या समाधान गर्ने प्रयास सफल हुन नसकेपछि धरना सहितको आन्दोलनको कार्यक्रम शुरू गर्न बाध्य हुनु परेको महासंघका अध्यक्ष विपुल पोखरेलले बताउनुभयो। चितवनमा उत्पादित काँक्रो बिक्री नहुँदा किसान समस्यामा परेका छन्। काँक्रो 5 रुपैयाँ प्रति किलोका दरले समेत बिक्री नहुँदा लगानी डुब्ने अवस्थामा पुगेको भन्दै किसान चिन्तित भएका हुन्। भरतपुर महानगरपालिका 18 चनौलीमा 15 कट्ठा जग्गामा काँक्रो खेती गरेकी रेसुङ्गा कृषि फार्मकी सञ्चालक धनु अधिकारीले आफूले 5 रुपैयाँका दरले बिक्री गर्न खोज्दा समेत बिक्री नभएकोले काँक्रो सित्तैमा दिएको बताउनुभयो। बारीभरि लटरम्म काँक्रो फरेको तर चितवनका कुनै पनि तरकारी बजार र बिचौलियाले काँक्रो नउठाएको उहाँको गुनासो छ। केही दिनको अन्तरमा 35 क्विन्टलसम्म काँक्रो टिप्ने गरिएको तर बिक्री नभएकोले बारीमै सडाउनुको विकल्प नभएको सञ्चालक अधिकारीको गुनासो छ। गुल्मीको मदाने गाउँपालिका वडा नम्बर 4 मालपोखरीका 325 वटा घरमा धारा जडान गरेर खानेपानी सेवा पुर्याइएको छ। मेलपोखरीमा 101 घर एक धारा अवधारणा अन्तर्गत लिफ्टिङ पद्धतिबाट वृहत तल्लो लुप्सी खानेपानी आयोजना सञ्चालन गरिएको हो। त्यस्तै वडाभित्र केही साना आयोजना सञ्चालन गरी कुल 325 घरमा खानेपानीको धारा पुर्याइएको वडा अध्यक्ष भीम प्रसाद भट्टराईले जानकारी दिनुभयो। नयाँ वर्ष 2079 सालको पहिलो दिनको कारोबारमै शेयर बजार ओह्रालो लागेको छ। शेयर बजार परिसूचक नेप्से आज 29.6 अङ्कले घटेर 2385.64 बिन्दुमा झरेको छ। 233 वटा कम्पनीका 34,07,000 किता शेयर 1 अर्ब 44 करोड रुपियाँमा कारोबार भएका छन्। मरिपोलमा रहेको नेपाल दर्पणमा अब विदेशको खबर। मरिपोलमा रहेको युक्रेनी सेनाले रुससँग आत्मसमर्पण गर्न अस्वीकार गरेको छ। रुसले आत्मसमर्पण गर्नको लागि दिएको समय सीमा सकिन 20 मिनटभन्दा कम समय बाँकी हुँदा युक्रेनी सेनाले आत्मसमर्पण गर्न अस्वीकार गरेको अमेरिकी सञ्चार माध्यम CNN ले जनाएको छ। रुसले युक्रेनी सेनालाई आफ्नो जीवन रक्षा गर्न हतियार बिसाउन प्रस्ताव गरेको थियो। युक्रेनको तटीय शहर मरिपोलमा स्टील कारखाना भएको ठाउँ मात्र नियन्त्रणमा लिन बाँकी रहेको रुसले जनाएको छ। त्यो कारखानामा युक्रेनी सेनाले सेल्टर बनाएको छ। आफूले दिएको समय सीमाभित्र हतियार नबुझाए त्यहाँको सेना सखाप पारिदिने रुसले धम्की दिएको छ। रुसले स्टील कारखानामा 400 जना युरोपेली र क्यानाडाली सेना रहेको दावी पनि गरेको छ। यसैबीच युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले मरिपोलमा रहेका सेना हटाए रुससँगको शान्ति वार्ता रोकिने बताउनु भएको बीबीसीले जनाएको छ। यस्तै रुसले अमेरिका सहित पश्चिमा देशहरूलाई युक्रेनलाई थप हतियार नदिन चेतावनी दिँदै तेस्रो विश्वयुद्ध शुरू भएको बताएको छ। केही समय रुसी आक्रमण मत्थर भए पनि अहिले युद्धले नयाँ र डरलाग्दो रूप लिएको अन्तर्राष्ट्रिय सुरक्षा विज्ञहरूले बताएका छन्। अब खेल खबर। नेपाली राष्ट्रिय फुटबल टोलीले अफगानिस्तानसँग 2 वटा मैत्रीपूर्ण फुटबल खेल खेल्ने भएको छ। नेपाल र अफगानिस्तान बीच कतारको दोहामा आउँदो जेठको 11 र 15 गते मैत्रीपूर्ण खेल हुने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। एसियन कप फुटबल छनौटको तयारी गरिरहेको नेपालले छनौट अघि मैत्रीपूर्ण खेल खेल्न लागेको हो। आउँदो जुनमा हुने छनौटको लागि नेपाल, कुवेत, इन्डोनेसिया र जोर्डन सहित समूह ए मा रहेको छ। हरेक समूहका शीर्ष टोली र 5 समूहको उत्कृष्ट दोस्रो टोली आउँदो वर्ष हुने एसियन कप फुटबलको लागि छनौट हुनेछन्। खेलकै अर्को प्रसंगमा इन्डियन प्रिमियर लीग आईपीएल क्रिकेटमा आज भएको पहिलो खेलमा सनराइजर्स हैदराबादले पंजाब किङ्सलाई 7 विकेटले हराएको छ। मुम्बईमा पंजाबले दिएको 152 रनको लक्ष्य हैदराबादले 7 बल बाँकी सधैँ 3 विकेट गुमाएर भेटायो। उसका लागि एडिन मार्क्रमले नट आउट 41 र निकोलस पुरनले नट आउट 35 रन बनाए। यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको पंजाबले 20 ओभरमा अल आउट हुँदै 151 रन बनायो। उसका लागि लाइम लिभिङस्टनले सर्वाधिक 60 रन बनाए। बलिङतर्फ हैदराबादका उमरान मल्लिकले
4 तथा भुवनेश्वर कुमारले 3 विकेट लिए। जितसँगै हैदराबाद 6 खेलमा 8 अङ्कसहित चौथो स्थानमा पुगेको छ। 6 अङ्क रहेको पन्जाब 7औं स्थानमा रहेको छ। आजको दोस्रो खेलमा अहिले गुजरात टाइटन्ससँगको खेलमा चेन्नई सुपर किङ्सले पहिले ब्याटिङ गरिरहेको छ। पुणेमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको चेन्नईले ताजा अवस्थामा 9 ओभरको खेल सकिँदा 2 विकेट गुमाएर 59 रन बनाएको छ। चेन्नईका रोबिन उथापा 3 रनमा आउट भयो भने मोइन अली 1 रनमा आउट भए। अहिले ऋतुराज गायकवाड 39 र अम्बाती रायडू 12 रन बनाएर खेलिरहेका छन्। गुजरात 5 खेलमा 8 अङ्कसहित शीर्ष स्थानमा छ। 2 अङ्क रहेको चेन्नई भने पुछारबाट दोस्रो स्थानमा रहेको छ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। सत्तारूढ 5 दलीय गठबन्धनलाई महानगर उपमहानगरको भागबण्डा मिलाउन सकस, सबै दलका आफ्नै अडान भोलि टुङ्गो लगाउने दाबी। लुम्बिनी प्रदेशसहित पश्चिम तराईका जिल्लामा आउँदो 3 दिनसम्म तातो हावा चल्ने। बालबालिका वृद्ध र दीर्घ रोगीलाई बढी असर गर्ने भएकोले सतर्कता अपनाउन विज्ञको सुझाव। चुनावका लागि मतपत्र र आउँदो शैक्षिक सत्रको लागि पाठ्य पुस्तक छपाईको काम सँगसँगै चल्दै 1 करोड 65 लाख थान पुस्तक छापियो। यसै महिनाको अन्तिमदेखि वितरण हुने जनशिक्षा सामग्री केन्द्रको भनाई। मरिपोलमा रहेका युक्रेनी सेनालाई आत्मसमर्पणको लागि रुसले दिएको समय सीमा सकिँदै आत्मसमर्पण नगर्ने युक्रेनी सेनाको अडान। युद्धले नयाँ र डरलाग्दो रूप लिएको अन्तर्राष्ट्रिय सुरक्षा विज्ञहरूको भनाई। र नेपाली राष्ट्रिय फुटबल टोलीले अफगानिस्तानसँग 2वटा मैत्रीपूर्ण खेल खेल्ने। आइपीएल क्रिकेटमा हैदराबादले पन्जाबलाई हरायो। चेन्नई र गुजरातको खेल चल्दै। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी संघर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौं। कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो वाडामा सम्पर्क गर्नुहोला। नमस्कार।